पहिले पहिले राजनीति हुन्थ्यो जसमा राज्यलाई सम्पन्न र सुदृढ गर्ने गरिन्थ्यो। विस्तारै त्यो राजनीतिबाट लाजनीति भयो जसमा लाज शरम पचाएर जे पनि गरिन थाल्यो र अहिले लाजनीतिको सुरुवात भएको छ जसमा जनता हरेक क्षण सडकमा मर्नुपर्ने बाध्यात्म स्थिति बनाएको छ। विगत 3 दशकको उपलब्धि। 0 कर्मचारी तन्त्र पूर्ण भ्रष्ट छ र पार्टीगत गिरोहबाट सुरक्षित छ। देशमा विभिन्न लुटेरावर्गद्वारा जनता चुसेर लुकाएको कालो धन अथाह प्रशस्त छ तर जनतालाई जिउँदो लाश पारिएको छ। 1 देश का अधिकांश नदी नाला इंडियन का हाथ में बेचियो। 2 सरकारी स्तर का दर्जनों उद्योग कल कारखाना प्राइवेट गर्दै सखा पार्यो। 3 विशेष गरी हजारौं महिलाहरूलाई शरीर बेच्न बाध्य बनाइयो। 4 लाखों युवा जनशक्ति विदेश बेचबिखन थालियो बाध्यात्मक स्थिति बनाइयो। 5 बेरोजगारीलाई प्रमुख प्राथमिकतामा बढ़ावा दियो। 6 ऐतिहासिक तथा अन्य भौतिक संरचना ध्वस्त पार्यो। 7 17,000 को रगत बगाएर लाश बिछ्याइयो। 8 टोल र सडकमा कांग्रेस कम्युनिस्ट को नाममाट अराजकता फैलायो। 8 ईसाईकरण को व्यापार धंधा व्यापक बनायो। 10 एनजीओ इंगो का नाममा लुट धंधा थाल्यो। 11 जातीय तथा धार्मिक द्वंद्व का लागी बिजारोपण भयो। 12 हरेक वर्ष 2 गुणा 4 गुणामा महंगीले जनता चुसी रह्यो। 13 देशलाई 80% भन्दा बढी पर निर्भर बनाइयो र हरेक उपभोग्य सामानमा इन्डियनकरण गरियो। 14 स्वदेशी मुद्रा पलायन गराएर अर्थतन्त्र रित्याइयो। 15 खेतीयोग्य जमिनलाई कंक्रिटीकरणमा विकास गरियो। 16 जाण संस्कृतिलाई तीव्र पारियो र घ्याम्पा विचारधाराले अपराध बढायो। 17 शिक्षा र स्वास्थ्यलाई पूर्ण रूपमा चरम अत्याचार र शोषणको धन्दा बनाइयो। स्वास्थ्य उपचार गर्दा छोराछोरी पढाउँदा घरखेत बेच्नु पर्ने बनाइयो। 18 नागरिकता बेच्ने धन्दा थाल्नी गरियो। 19 न्यायालयलाई पैसावालको पैरवी गर्ने धन्दा बनाइयो। 20 सुरक्षालाई जनता तरसाउने र आफू सुरक्षित रहने कंपनी बनाइयो। 21 जनताबाट प्रत्यक्ष र अप्रत्यक्ष दुबैतिरबाट कर राजस्वबाट लुटको धन्दा गरियो। 22 सरकारी कर्मचारी तन्त्रमा पियनदेखि हाकिम सम भ्रष्टाचार का महानायक बनाइयो। 23 हरेक सरकारी निकाय र कार्यालयलाई लुटको अखडा बनायो। 24 ठेकेदारी का नाममा लुट र शोषण धन्दा व्यापक गरियो। 25 प्रकृति दोहनको धन्दा व्यापक बनाइयो। 24 तस्करहरूको धन्दालाई मुख्य प्राथमिकता दियो। 26 वडादेखि संसद सम्म छोटे राजा तयार गरी लुट र शोषणलाई व्यापक बनाइयो। 27 देश का महत्वपूर्ण सूचना विदेशी का हातमा बेचिन थालियो। 28 देशलाई अप्रत्यक्ष इंडियन प्रांत बनाइयो। 29 कर्मचारी सुरक्षा निकाय शिक्षक र पत्रकारितालाई कांग्रेसीकरण र कम्युनिस्टीकरण गर्दै लुटको धन्दा बनाइयो। 30 सडक दुर्घटनामा पासो थापेर मान्छे मार्ने काम विकास गरियो। सडक यातायात सुरक्षा विधि कहिले गरिएन। 31 पर्यटक घुम्न आउने हिमाल तथा पहाडमा डोजर ध्वंसकरण गरियो। 32 कालाबजारीलाई प्राथमिकता दियो। 33 हाम्रो आफ्नै मौलिक शिक्षा संस्कृतिको निर्मूल पारियो। 34 नेपालको लाजनीतिले राजा वीरेन्द्र परिवार सिद्ध्यायो, मदन भण्डारी सिद्ध्यायो र अन्य यस्तै धेरै सिद्ध्यायो। 35 हरेक काम गर्दा कांग्रेस वा कम्युनिस्टको माथतमा गर्नुपर्ने व्यवस्थाको थाल्नी। 36 कांग्रेस कम्युनिस्ट गुण्डागर्दी दनगिरीलाई उत्कर्षमा पुर्याइयो। 37 गाली प्रथा जाली प्रथा नाली प्रथाको थाल्नी। 38 साइन्स र टेक्नोलोजीमा शून्य बनाए। 39 बैंकिङ व्यापार निश्चित दलाल पुंजीप्तिको हातमा सुम्पियो। 40 आम जनतालाई आत्महत्या र आत्मदाह गर्न बाध्य बनाइयो। 41 नातावाद कृपावादलाई बढ़ावा दियो। 42 नक्कली सुकुम्बासी सृजना गरियो। 43 विकास निर्माणको ठेक्का पट्टालाई कमिसनको आधारमा पार्टीगत बाँडफाँड नीति ल्यायो। 44 विधि विधान संविधान गरीब जनता चुस्ने र अपराधी जोगाउने बनाइयो र वैधानिक अपराधले छुट पायो। 45 सरकारी डिजिटल काम र साइबर सुरक्षा निम्न स्तरको र कमजोर बनाइयो। 46 टोलमा श्री 5 छोटे राजा नाम का लुटेरा जन्माइयो। 47 लुटका निम्ति सांसद खसीबोका किनबेच तथा अबुझ जनता संग भोट खरिद प्रवृत्ति थालियो। 48 देशलाई विदेशी ऋणमा डुबाइयो। 49 घर घरमा मरेका लाशलाई शहीद घोषणा गरेर लुट मचाइयो। 50 डलर खेतीका लागि देशलाई विदेशीको क्रीडास्थल बनाइयो। 51 किसानको हक हितमा कहिले काम भएन। बिउबिजन मलजल बजार व्यवस्था मूल्य व्यवस्था गरिएन र सदैव इन्डियनलाई प्राथमिकता दियो लुटिरहन सक्ने नोकर बनाइयो। 52 सीमा सुरक्षा नीति इन्डियनलाई सुम्पियो र इन्डियन अतिक्रमणलाई छाडा छोडियो। 53 विशेष गरी तराईमा धनाढ्य वर्गले जमिनदारी प्रथा कायम राखी गरीबलाई दास प्रथामा यथावत। 54 बैंकिङ क्षेत्र पनि गरीब चुस्ने र धनाढ्यलाई झन पोस्ने लुटमा नै लागेको देखिन्छ।
सायद बैंकिंग बाट पनी नेता रुलाई कमीशन जांच होला। राजनीति रत्यस को एक बाटो चुनाव भन्नु ने राष्ट्रीय अपराधी का लागी लुट को दरबार बनाउनु हो भने जनता का लागी चिहान। हामी आम जनताले देखेका लुट र अपराध यति धेरे छन् भने अदृश्य कति होलान्। यसरी हरेक जनतालाई लुटेर, चुसेर, शोषण गरेर